दर्शकहरू नमस्कार। एमसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। माओवादी केन्द्रको भर्खरै हिजो सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनमा मनोनित भएका 236 जना केन्द्रीय सदस्यहरूले आज एक कार्यक्रमको बीच पद तथा गोपनीयताका लागि शपथ ग्रहण गरेका छन्। माओवादी केन्द्रभित्र इलेक्सनबाट केन्द्रीय समिति चयन गर्नुपर्ने माग उठिरहँदा अन्तिम समयमा गएर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिलेक्सन गरेर 236 जना केन्द्रीय समितिलाई मनोनित गर्नुभएको छ। 236 जनामा पार्टीभित्रै असन्तुष्टि समेत देखा परेको छ। कतिपयले विधानले तोकेको, संविधानले परिकल्पना गरे अनुसार समावेशी अनुसार नभएको भन्दै कतिपयले राजीनामा दिने क्रम पनि जारी रहेको छ। मूलतः कम्युनिस्ट पार्टीभित्र नेतृत्व सहमतिमै चयन गर्ने कुरा ठिकै होला, तर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व सहमतिमा चयन गरिरहँदा पार्टीको ती कार्यकर्ताहरू जो निरन्तर पार्टीको हितमा लागिरहे तर कहिले पनि नेतृत्वको नजरमा परेनन्, नेतृत्वको नजर नपर्दा जहिले पनि ओझेलमा परिरहे त्यस्ता कार्यकर्तामाथि अन्याय भएको हामीले सुन्यौं। संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री उमेश यादवजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उमेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ केन्द्रीय समितिमा पर्नु भएन, कस्तो यो अनौठो लाग्यो जस्तो लागेन? अपेक्षा त थियो होला। मलाई कुनै अनौठो लागेन। सबभन्दा पहिले तपाईले कार्यक्रमको प्रारम्भमा जे कुराहरू राख्नुभयो त्यही कुराप्रति मेरो टिप्पणी छ। अध्यक्ष कमरेड प्रचण्डले सिलेक्सन गर्नुभएको हुँदै होइन। प्रथम त यसरी बुझौँ। हामी देशभरिका महाधिवेशनका प्रतिनिधिहरू यहाँ आयौँ। हामी राष्ट्रिय सम्मेलनका प्रतिनिधि भन्दै यहाँसम्म आएका थियौँ र अन्ततः महाधिवेशनमा पुरा गर्नुपर्ने सम्पूर्ण मापदण्ड पुरा भइसकेको हुँदा महाधिवेशनतिर केन्द्रीय समितिले निर्णय गरेर हामी त्यतैतिर लाग्यौँ। महाधिवेशनमा मूलतः हाम्रो तडक भडकका कुरा थिएनन्। मूलतः अब अहिले देखा परेका समस्याहरू विचारकै समस्या हो। पुँजीवादको विकल्प भनेको वैज्ञानिक समाजवाद नै हो, तर पुँजीवाद जतिसुकै कुहिएको भए पनि अन्ततः उही आक्रमक छ। वैज्ञानिक समाजवाद विचारका अथवा समाजवादीहरू जतिसुकै वैज्ञानिक भए पनि आखिर यो किन रक्षात्मक छ भन्ने कुराको एउटा गहन छलफल र बहस गरौँ भनेर एउटा विचारको बहसमा हाम्रो लामो समय खर्च भयो। त्यसरी खर्च भइसकेपछि त्यसपछि अब कसरी जाने त? एउटा जो नर्मली जसलाई हामी चुनावी प्रक्रिया भन्छौँ, पार्टीभित्र पनि यो नोमिनेसन हाल्ने, भोटिङ गर्ने, कार्यकर्ताले नेता छान्ने त्यो पनि एउटा विधि हो। र अर्को सहकारीको मार्फतबाट, सहमतिको मार्फतबाट पनि नेतृत्व टुङ्ग्याउने भन्ने कुरो हुन्छ। र अन्ततः हाम्रो पार्टीको केन्द्रीय समितिले सम्पूर्ण 7वटै प्रदेशमा रहेका केन्द्रीय समितिका सदस्यहरूलाई, जिल्ला जिल्लामा रहेका केन्द्रीय समितिका सदस्यहरूलाई, आफ्ना जिल्लाका महाधिवेशनका प्रतिनिधिहरूलाई, आफ्ना प्रदेशमा रहेका महाधिवेशनका प्रतिनिधिहरूसँग छलफल गर्नुहोस् र छलफल गरेर के एउटा निचोड निस्किन्छ त्यो निचोड अनुसार हामी जाउँ। अनि महाधिवेशन प्रतिनिधिले होइन भोटिङैमा जाउँ भन्यो भने भोटिङमा जाने होइन, सबैले आफ्नै प्रदेशबाट कुरोलाई टुङ्ग्याएर दियो भने त्यही ढङ्गले जाने भन्ने कुरा हुँदा त्यसरी नै गर्यो। र त्यसरी गर्दा सम्बन्धित प्रदेशहरूले आफ्ना प्रदेशका महाधिवेशन प्रतिनिधिहरूसँग संवाद, छलफल, सहकार्य गरेर जे सहमति भयो त्यो सहमतिलाई अध्यक्ष कमरेड प्रचण्ड मार्फत महाधिवेशन हलमा अभिव्यक्त भयो। तपाईँ यो भन्दै हुनुहुन्छ प्रचण्डजीले आफ्नो गोजीबाट निकालेर केन्द्रीय सदस्य बनाएका होइन? एकदम एउटा त्यसरी त्यो भयो। कतिपय प्रदेशमा कुरोहरू मिल्न अलि बाँकी, अलि जटिल
अहिलेको संरचना अनुसार मिलाउन पनि अलि समस्या जहाँ देखियो त्यहाँ चाहिँ खाली राख्ने काम भयो। भनिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले कुनै गोजीबाट निकाल्ने काम गर्नु भएन। पहिलो म यहाँ यो भन्छु, त्यसरी गर्नुभएको भए त किन यो 2 दिन लम्बा चौडा यो प्रदेशलाई महाधिवेशन प्रतिनिधिसँग किन संवाद गराउनु पर्थ्यो र उहाँले त भनिदिए त भइहाल्थ्यो नि त। त्यसरी गर्नु भएन र महाधिवेशनले त्यसरी गर्न, महाधिवेशनका प्रतिनिधिले त्यसरी गर्न दिँदैन। कतिपयकोले चाहिँ तपाईहरुकै महाधिवेशन वरिपरि हामी थियौं, कतिपयको माग त अब लोकतान्त्रिक पद्धति इलेक्सन चयन गर्नुपर्छ भन्ने कुरा थियो त। होइन, कसलाई लोकतान्त्रिक पद्धति त भन्दै हुनुहुन्छ, मतदानमै जानुपर्ने कुरा। त्यो मतदान भनेकै आफ्नो विचारको अभिमत हो र त्यो अभिमत भनेको हामीले त आफ्ना केन्द्रीय सदस्यहरू मार्फत, आफ्ना प्रदेश कार्यालय मार्फत हामीले त आफ्ना अभिमत दिएकै हो नि त। यो चुनावमा लड्ने, 2 जना लड्ने, भोटिङ हाल्ने, त्यसैलाई मात्र लोकतन्त्र हुँदो हो त। यही लोकतन्त्रले त विश्वमा 1 दर्जन मान्छेको साथमा विश्वको आधीभन्दा बढी सम्पत्ति थुपारेका छन् नि। यही लोकतन्त्रको कुरा गर्दै हुनुहुन्छ। हामी होडबाजीलाई लोकतन्त्र भन्दैनौँ, हामी सहकार्यलाई, सह अस्तित्वलाई लोकतन्त्र भन्ने काम गरौँ न त। दोस्रो, समानुपातिक तपाईले के भन्नुभयो भने प्रचण्डजीले चाहिँ सिलेक्सन गर्नु भएको होइन, पद्धति प्रक्रिया अन्तर्गत तपाईहरुको सहमति र सुझावमा केन्द्रीय समितिको 236 जनाको नाम सुनाउनु भएको। एकदम राइट। तपाईहरुलाई भन्नुभयो प्रचण्डजीले ताली बजाएर यसलाई चाहिँ समर्थन गर्नुस्, तपाईहरुले ताली बजाइदिनु भयो। हेर्नुस्, प्रचण्डजीले ताली बजाऊ भनेर भन्नु भएकै छैन। अध्यक्ष कमरेड प्रचण्डले हाम्रै महाधिवेशनका प्रतिनिधिहरूको अभिमत अनुसार, गएका अभिमत अनुसार राख्नु भएको प्रस्तावलाई हामीले पठाएका कुरामा हामीले सहमति जनाएका हौं। अध्यक्ष कमरेड प्रचण्डले मैले भनेको कुरोलाई ताली बजाइदेऊ त भनेर भन्नु भएकै छैन त। तपाईहरुले के भन्नुभयो भने हाम्रो महाधिवेशन अरु भन्दा पृथक हुन्छ। एकदम पृथक भयो। हामी चाहिँ अर्कै चाहिँ नक्षत्रका मान्छे हौं। कांग्रेसमा पनि त्यही ताल देखियो, एमालेमा पनि त्यही ताल देखियो, तपाईहरु उहाँहरु भन्दा भिन्न के गर्नुभयो? ठीक। अब यसरी हेर्नुस्, सबभन्दा पहिले त स्वाभाविक रूपमा हामी कांग्रेस र एमाले र अन्य पार्टी भन्दा हामी भिन्न धातुका मान्छे हौं। एउटा अर्कै नक्षत्र र ग्रहबाट आएका होइन, यी ठाउँबाट जहाँ तपाईँ जन्मिनु भएको छ तीमा हो। हामी एकै यही धरतीका हौं, एउटा अर्कै नक्षत्र र ग्रहका मान्छे होइनौं। पहिलो। दोस्रो कुरो, कांग्रेस र एमाले भन्दा त हामी धेरै फरक छौं। एउटा कुरा, अहिले हामीले जे लडेर, जे बलिदान गरेर, जे व्यवस्था, जे चीजहरू हामीले प्राप्त गर्यौं, समानुपातिक, समावेशी लगायतका कुराहरू हामीले आफ्नै जीवन व्यवहारमा लागू गर्ने काम, पार्टीको आन्तरिक संरचनामा लागू गर्ने काम यो देशको सबभन्दा पहिलो पार्टी माओवादी पार्टी हो, नेकपा माओवादी केन्द्र हो। हामी शान्ति प्रक्रियामा आउने बित्तिकै हामीले राखेका पहिचान अनुसारका हाम्रा पार्टीका संरचनाहरू गए। संघीय संरचना अनुसार आएपछि हाम्रो पार्टी संघीय संरचनामा जाने पहिलो पार्टी भयो। अहिले कानुन अनुसार जिल्ला समितिहरूलाई जिल्ला समन्वय समितिमा बदल्नु पर्छ भन्नेमा जाने हामी नै पहिलो भयौं। अर्को, समानुपातिकका कुरा, समानुपातिकका जननी नै माओवादी हो, जननी नै माओवादी हो, पहिचानको जननी नै माओवादी हो। यो हाम्रो एजेन्डा हो। हामीले रगत बगाएर, हामीले लडेर, त्यतिकै यो कसैले दाँडा र बक्सिसमा दिएको होइन, स्थापित गरेको एजेन्डालाई विधि गरिरहँदा तपाईहरुको महाधिवेशनको बीचमा पनि यो सवाल उठ्यो। तपाईहरु पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बन्नुभयो, आज तपाईहरु कहाँ हुनुहुन्छ? तपाईहरु यो देशको संघीयताको, समावेशिताको, धर्मनिरपेक्षताको र अहिलेको आमूल परिवर्तनको तपाईहरु संवाहक हुनुहुन्छ, दाबी गर्नुहुन्छ। केही हदसम्म समाजलाई जजलमान्य बनाउने काममा तपाईहरुको योगदान छैन भन्ने कुरामा कसैले विमति राख्दैन। तर यति विधि परिवर्तनको एजेन्डाको नेतृत्व गर्ने माओवादी सुरुमा कुन शक्ति हुनुहुन्थ्यो, अहिले यो शक्ति आइपुग्दा त यो त हिसाब किताब गर्ने दिनमा त आइपुग्नु भएको छ। अब होइन, एउटा कुरा क्लियर के बुझ्नु, ठिकै छ, हामी संसदीय अङ्कगणितमा
घटबढ भयौँ। क्रान्तिका आन्दोलनका रात र ताप सेलाउँदै जाँदा प्रतिक्रियावादी बुर्जुवाहरू घरभित्र र घर बाहिरका अर्थात् देशभित्र र देश बाहिरका होइन ठिक सुन्नुहोस् ठिक छ। त्यसमा हामी चाहिँ अङ्कगणितमा तलमाथि हुँदा यसलाई जनताले पत्याइदिएन भन्ने होइन कि जनताले नपत्याएको भए यो संघीयतालाई, यो गणतन्त्रलाई, यो धर्मनिरपेक्षतालाई, यो लैङ्गिक समानतालाई, अहिले जो राजनीतिक अधिकारहरू प्राप्त छन् नि त्यसलाई त च्यातेर फालिदिन्थे। आज जनताले पत्याएर हाम्रै एजेन्डा, तिनै महान जनयुद्धकै एजेन्डा काङ्ग्रेस, एमाले र अन्य पार्टीहरू बोकेर हिँडिरहेको छ र हामीलाई त्यसमा फेरि धेरै गर्वै गर्नुपर्छ। हाम्रो एजेन्डामा यिनीहरू आयो। दुईटा कुरा गर्नु, मैले तपाईँले बिचमा एजेन्डा तपाईँहरूको पत्यायो जनताले, तर नेतृत्व तपाईँहरूलाई पत्याइदिएन। पत्यायो जनताले हाम्रो नेतृत्वलाई नै पत्यायो। त्यो अर्थमा 2064 सबैभन्दा ठुलो पार्टी हामी बन्यौँ। 70 मा के भयो के भएन भन्ने कुरो जग जाहेर छ र अहिले पनि हाम्रो पार्टी, हाम्रो एजेन्डा र हाम्रो नेतृत्व बिना यो देशको शासन व्यवस्था मात्र होइन, यो देशको सरकार पनि केही एजेन्डामा हामीले भनेकै अनुसार सम्पूर्ण एजेन्डामा गइराखेको छ। सरकार त्यसै अनुसार काम गरिराखेको छ भन्न त म भन्दिनँ, तर त्यसै अनुसार हाम्रो नेतृत्व बिना अध्यक्ष कमरेड प्रचण्डको र माओवादी नेता र नेतृत्व बिना, माओवादीको नीति र नेतृत्व बिना त यो देशै चल्न सक्दैन भन्ने कुरो त बारम्बार पुष्टि भइसकेको छ। जसले माओवादीको नीति र नेतृत्वलाई क्रस गर्न खोज्यो तिनीहरू उसले माओवादीलाई बढारे भन्छ, तर आफै बढारिँदै गएको र फेरि माओवादी प्रति जनउभार बढ्दै गइरहेको पुष्टि हुँदै जान्छ। आउन दिनु। तपाईँले दुईटा नारा दिनुभएको थियो यो 8औं महाधिवेशनको सन्दर्भमा, क्रान्तिकारी विचार, क्रान्तिकारी पार्टी। अब मलाई बताइदिनुहोस्, अब तपाईँहरू समापनको दिशातिर जानुभएको छ हिजोबाट, जे जस्ता विषयवस्तुहरू तपाईँहरूको महाधिवेशन हलभित्र उठ्यो, छलफल भयो, ती विषयवस्तुलाई टेकेर कहाँनिर तपाईँहरूले क्रान्तिकारी विचार निर्माण गर्नुभयो, त्यो विचारको आधारमा तपाईँहरूको अब संगठन चाहिँ कसरी क्रान्तिकारी भए, कसरी साबित गर्नुहुन्छ? सबभन्दा पहिले हामी स्पष्ट ढङ्गले मार्क्सवाद, लेनिनवाद, माओवादलाई यो विचारलाई विचारमा विकास गरेर अगाडि जानुपर्छ र अहिलेकै समयमा पुँजीवादका जसरी स्वरूपहरू बदलेर जसरी जनतामाथि आक्रमक बन्दै र दिन प्रतिदिन धनी र गरिबको बिचमा खाडोल बढाउने र हामी स्वयं, हामी माओवादीहरू, हामी राता मान्छेहरू त्यसबाट पनि अछुतो रहन नसकेको स्थितिमा अब यसलाई क्रस गरेर अगाडि बढ्नु पर्छ र अब हामी यही तालले जे यो बिचमा गर्दै आयौँ त्यतिले मात्र गरेर पुग्दैनौँ। अब यसलाई अगाडि बढाउनु पर्छ र विचारको सन्दर्भमा यसलाई थप विचारको संश्लेषण र समृद्ध पार्न विशेष महाधिवेशन पनि हाम्रो निश्चित समयपछि हुन्छ एउटा। र अहिले हामी अब जनतातिर फर्किने, हाम्रा कार्यशैलीहरू अब हिजै महाधिवेशनको 8औं राष्ट्रिय महाधिवेशन 8औं दिनमा समापन भयो, 8 दिन लगाएर समापन भयो। अब आजै तपाईँले परिवर्तन अहिले तु खोइनुभयो भने सवाल के उठ्यो भने तपाईँले ठिक भन्नुभयो, एउटा विचारकै सन्दर्भमा म विचारकै सन्दर्भमा भन्दैछु। अब त्यो धेरै मिडियाहरूमा पनि आइसकेका छ, हामीले आफ्ना राजनीतिक एजेन्डालाई, हामी हाम्रा सांस्कृतिक एजेन्डालाई, हामी हाम्रा आर्थिक एजेन्डालाई, हामी जनतासँग र उत्पादनका कार्यसँग जोडिने सम्बन्धका कुराहरूमा अब हाम्रा हामीले बोलेका कुराहरू, हामीले पास गरेका विचारहरू अब व्यवहारमा प्रकट हुन्छ। यसको लागि केही दिन त धैर्य गर्नुस्, किनभने अब नयाँ केन्द्रीय समितिले आफ्नो एउटा पूर्णताका कुरा गर्छ, कार्ययोजना बनाउँछ, त्यो कार्ययोजना अनुसार हामी अगाडि बढ्छौँ र यो केन्द्रीय समितिमा पर्ने खालका 101 साथीहरू हुनुहुन्छ
र 4000 हुँदा त 5000 हुँदा त केन्द्रीय समिति हुँदा अध्यक्षले सबै केन्द्रीय समितिका सदस्यलाई त के कुरा पोलिट ब्युरोलाई नि नचिन्ने स्थितिको कमिटी बनाउँदा त त्यो दिन पनि त सन्तुष्ट भएको थिएन भने यो 250 मा सबै समेटियो भन्ने कुरा त होइन। तर जे जति त्यहाँ अङ्क छ त्यस अनुसार त्यसलाई हामीले तुलनात्मक ढङ्गले क्रान्तिकारी विचार भन्नुभएको छ, चुनावबाटै सर्वश्रेष्ठता हासिल गर्ने वा तपाईहरूले जसलाई बुर्जुवा पद्धति भन्नुहुन्छ संसदलाई चाहिँ तपाईँहरू मान्नुहुन्न, त्यहीबाट तपाईँहरू चुनावबाटै प्रतिस्पर्धाकै माध्यमबाट समाजवाद लागू गर्ने कुरालाई व्याख्या गर्नुभएको छ होइन र? हेर्नुहोस्, होइन, एउटा कुरालाई के बुझौँ भने नि अहिले हामी चुनावी प्रक्रियाबाटै हामी आफैले सङ्घर्ष गरेर प्राप्त गरेको संविधान सभा, हाम्रै एजेन्डा, त्यसै एजेन्डामा टेकेर बनेको संविधानलाई कार्यान्वयन लागू र समृद्ध पार्ने र यसलाई सकेसम्म अब यो गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सङ्घीय जनताको गणतन्त्र बनाउनेतिर बल गर्ने, त्यसरी बल गर्दै जाँदा राज्य जसरी प्रस्तुत हुन्छन् हामी त्यसरी प्रस्तुत हुन्छौँ। अहिले हामी कुनै हतियार उठाउन गइराखेका छैनौँ, कोही भूमिगत हुन गइराखेका छैनौँ। हामी अहिले यही मोर्चालाई सशक्त बनाएर लग्छौँ। स्वाभाविक रूपमा बल प्रयोग बिना राज्य सत्ताहरू एउटा चरणबाट अर्को चरणमा परिवर्तन हुँदैन भन्ने कुरो सामान्य मार्क्सवादीहरूलाई राम्ररी थाहा छ। कसरी मान्ने? अब यहीँनिर चाहिँ दोधार भयो। दोधार छैन, तपाईँहरूको दोधार छैन। कम्युनिस्टहरूको सामान्य भाषामा धेरै व्याख्या नगरिकन भन्ने हो भने राजनीतिक वा लक्ष्य भनेको साम्यवाद हो। तपाईहरू संसदीय व्यवस्थालाई मान्नुहुन्न, यो बुर्जुवा व्यवस्था हो भन्नुहुन्छ। अब तपाईहरूको लक्ष्य साम्यवाद हुने, तर तपाईँ चाहिँ संसदीय प्रणालीको चुनावी प्रतिस्पर्धाबाट सर्वश्रेष्ठता हासिल गर्ने र समाजवाद लागू गर्ने कुरा गर्नुहुन्छ। समाजवादका मोडलहरू जुन हाम्रो सामु छन्, मैले नाम लिइन, कुन मोडल हो भन्ने कुरा त भन्नुपर्ने होला नि त। हाम्रै प्रकारको मोडेल हुनेछ। प्रथम त हाम्रो समाजवादी मोडेल हाम्रै प्रकारको हुनेछ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ख्याल गर्नुहोस् है। हामी अरू देशको नक्कल गरेर हामी मार्क्सवाद, लेनिनवाद, माओवादको आधारभूत सिद्धान्तबाट तलमाथि हुँदैनौँ। आधारभूत जो सार्वभौम सिद्धान्त छ त्यसलाई समातेर नेपालको सापेक्षतामा हामी आफ्नै प्रकारको आधारभूत भन्नुहुन्छ। फेरि चाहिँ तपाईँ संसदलाई बुर्जुवाको यो संसद हो भनिरहँदा तपाईँले संसदबाट चाहिँ यो कुरा फेरि आधारभूत कुरा कसरी गर्ने? अब एउटा कुरा के भने नि, अब संविधान सभाको निर्वाचनमा बोल्सेविकहरूले पनि भाग लिएका थिए। यो संसदीय व्यवस्थामा अथवा यो बुर्जुवा लोकतान्त्रिक प्रतिस्पर्धामा कतिपय देशका, विभिन्न देशका कम्युनिस्ट पार्टीहरूले पनि भाग लिएका छन्। हाम्रो आफ्नै इतिहासमा 48 मा यिनै संसदीय व्यवस्थाभित्र घुमाउरो पाराले भाग लिएका छन्। कम्युनिस्ट होइन भन्न खोज्नु भएको छ। अब हामी खोज्नु भएको कस्तो हामी, या त तपाईँ कुरा नै बुझ्न चाहनुहुन्न होइन। एउटा हामी आफै भाग लिएका थियौँ। 48 मा भाग लिँदा यिनीहरू संसदीय भाषमा डुबे भनेर त्यति बेला पनि गाली गर्नेहरू थिए। अहिले पनि गाली गर्नेहरूलाई हामी मुख थुन्दैनौँ। भनोस् गरोस्, हामी हाम्रो बाटोमा हिँड्दै अगाडि बढ्छौँ र हामी मार्क्सवाद, लेनिनवाद, माओवादको सार्वभौम सिद्धान्तलाई समातेर हामी क्रान्तिलाई अगाडि बढाउँछौँ। अब हाम्रो पार्टीमा के परिवर्तन आउँछ भन्ने कुरा, हिजो महाधिवेशन समापन भयो। अब आज केन्द्रीय समितिले शपथ ग्रहण लगायतका अब आफ्नो एउटा कामलाई अगाडि बढाउँछ र कार्ययोजना सहित अगाडि जाने बित्तिकै त्यसपछि हेर्नुहुन्छ। तपाईहरूले गर्न त
हेटौडा महाधिवेशनमा पनि राम्रै कुराहरू निर्णय गर्नुभएको थियो, तर ती कुराहरू पनि लागू भएन। यो एउटा यो हेटौडा महाधिवेशन र अहिले हामीले के बुझ्नुपर्छ भने नि हामी यो बीचमा संविधान निर्माणका प्रक्रिया पूरा गर्यौं। हेटौडा महाधिवेशनमा संविधान सभाबाट संविधान बन्या थिएन नि। हामी यो बीचमा हेटौडा महाधिवेशनलाई हेर्ने हो भने त्यहाँबाट हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने, हामी रक्षात्मक स्थितिमा हुँदाहुँदै पनि हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौं। संविधान निर्माण मात्र गरेनौं कि हामीले त्यो संविधानलाई कार्यान्वयन गर्न हाम्रो आफ्नै पार्टीको नेतृत्वमा, हाम्रै आफ्नै पार्टीको नेता आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढायौं। यो हेटौडा महाधिवेशनको दिशानिर्देशले यो काम त गर्यो नि। अब ब्रिगेड बनाउने लगायतका निर्णयहरू त गर्नुभएको थियो, लागू त भएन, गफ भयो, फेरि त्यस्तै प्रकृतिको गर्नुभएको छ। होइन, अब एउटा कुरा के भने नि हामी इतिहासबाट पाठ पनि सिक्छौं। हामीले स्वाभाविक रूपमा संविधान निर्माण गर्ने कुरो हाम्रो मुख्य थियो। संसारमा फर्स्ट एन्ड सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाएको सामान्य अवस्थामा हेर्नु भएको छ। 70 को संविधान सभाको निर्वाचन पश्चात नेपाली कांग्रेस र नेकपा एमाले पहिलो र दोस्रो दल थिए। पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको, तेस्रो दललाई प्रतिपक्ष बनाएको र संविधान सभाबाट संविधान निर्माण नहुन्जेलसम्म, किनभने उनीहरूलाई ओपेनली हामीले डिस्टर्ब नगरिदिया भए त उनीहरूले त मनुवादी स्मृति नै लागू गर्थे नि, बाहुनतन्त्र लागू गर्ने ती पार्टीहरू हुन् नि त। माओवादी नभइदिएको भए, माओवादी आन्दोलन नभइदिएको भए, माओवादी पार्टीको नीति र नेतृत्व नभइदिएको भए के हुन्थ्यो भन्ने कोणबाट त सोचौं। एउटा हामीले त्यो गर्यौं, त्यसलाई मुख्य काम बनाएर जाँदा कतिपय हाम्रा सांगठनिक कामहरू, कतिपय हाम्रा महाधिवेशनले दिशानिर्देश गरेका कामहरू, कतिपय हाम्रा केन्द्रीय समिति र विभिन्न कमिटीले गरेका निर्माणका कामहरूलाई हामीले 100% लागू गर्न नसकेकै हो। त्यसपछि संविधान सभाबाट संविधान निर्माण र त्यसको कार्यान्वयनको प्रक्रियाको चरणलाई पार गर्दै जाँदा हामीले ठुलै कम्युनिस्ट पार्टी बनाउने र शान्तिपूर्ण प्रक्रियाबाट कहाँसम्म जान सकिन्छ जाने भनेर पार्टी एकताका प्रक्रियाहरू भए, त्यता नजाउँ। विभिन्न कारणले हामी हेर्दैछौँ अब पार्टीभित्रको आन्तरिक लोकतन्त्रमाथि हमला गर्ने र यता संविधानमाथि हमला गर्ने, पार्टीको विधानमाथि हमला गर्ने र देशको संविधानमाथि हमला गर्ने र नस्लीय चिन्तन सहित स्पष्ट भाषामा भन्ने हो भने बाहुनतन्त्रको एजेन्डालाई लिएर हिँडिसकेपछि त्यहाँ फेरि फाइट पर्यो र अदालतले गरेको कुरो अर्थात् सर्वोच्चमा गोरु ब्याएको कुरो पनि हामीले बेहोर्दै आयौं। अब हामी पछि फर्किनेवाला स्थितिमा छैनौं। अब यो संविधानमा प्राप्त जनअधिकारहरूको रक्षा कार्यान्वयन गर्दै र यसलाई परिमार्जन र संशोधन मार्फत यसलाई समृद्ध पार्दै अगाडि बढ्ने क्रममा जहाँ जस्तो परिस्थिति क्रिएट हुन्छ त्यसको सामना गर्नको लायक हाम्रो पार्टीको संगठन निर्माणको प्रक्रिया अब अगाडि बढ्छ। तपाईहरु के भन्दै हुनुहुन्छ भने मुलुकको मुख्य समस्या भनेको दलाल पुञ्जीपति वर्गहरूको बाहुल्यता हो, तर भाष्य के निर्माण भयो भने माओवादी केन्द्रको क्रान्तिकारी नेतृत्व पनि तिनै दलाल पुञ्जीपतिको चुङ्गुलमा फस्यो। त्यस्ता घटनाक्रमहरूले पनि पुष्टि गर्दो रहेछ। आरोप तपाईहरुको महाधिवेशनको हलभित्रै उठ्यो यो कुरो। अब एउटा कुरा के भने नि जो हिँड्छ उसकै खुट्टामा फोहोर लाग्छ। जुन कपडा हामी लगाएका छौं यही मैलो हुन्छ। हामी बोल्दै गर्दा मेरै मुखबाट शब्दहरू तलमाथि हुन्छ अथवा बोल्दै गर्दा मेरै मुखबाट थुक उडेर दायाँ बायाँ हुन सक्छ। के यसको अर्थ मैलो हुने डरले कपडे नलगाउने, फोहोर अथवा काँडा चुम्ने डरले हिँड्नै छोड्ने, मुखबाट थुक उड्ला भनेर हामीले बोल्दै छोड्ने हुँदैन नि। हो, हामी प्रदूषित भयौं। यो कुरो सिङ्गो महाधिवेशनमा पार्टीको मूल नेतृत्वले स्वीकार्यो। समस्या हाम्रो विचारमा छ, नेतृत्वको हिसाबले समस्या महिमा बढी भयो,
मैले जिम्मा लिनुपर्छ भन्ने कुरो त अध्यक्षले स्वीकार्नु मात्र भएन, महाधिवेशनमा डकुमेन्टेड भयो। सामान्य कुरो होइन। आफ्नै टाउकोमा आफै आगो लगाउने हिम्मत प्रचण्ड बाहेक अरू नेतृत्वले गर्न नि सक्दैन। ओलीले गर्न सक्यो, देउपाले गर्न सक्यो। हेर्दै जानुस् अर्को कुनै पार्टीको नेताले, प्रचण्ड कमरेडले त आत्मआलोचना गर्न सक्ने हिम्मत त राख्नु हुँदो रहेछ नि त। कार्यकर्ताको बीचमा, जनताको बीचमा मात्र होइन, लिखित रूपमा उहाँले दस्तावेज लेख्नुभयो। उहाँले लेख्दा आफै लेख्नुभयो, मैले यहाँ गल्ती गरेँ है, यहाँ मिस्टेक भयो, आत्मालोचित गर्छु भनेर लेख्नुभयो नि हो। त्यसैले प्रचण्ड भएका हुन्, प्रचण्ड भएका हुन्। मान्छेले, बुर्जुवाहरूले प्रचण्डलाई पुष्पकमल दाहाल बनाउन खोज्दैछन्। स्वयं प्रचण्ड पुष्पकमल दाहाल होइन, प्रचण्डै, र हामी पनि प्रचण्डैलाई चिन्दछौँ। बा प्रवृत्ति र प्रचण्ड पथको पनि दङदङी देखियो। एउटा कुरा के भने नि, बा प्रवृत्ति जहाँ छ त्यो अब सबैले जाने के छ, उठ्यो नि त कुरो छैन। कसले भन्छ? एउटा कुरा के बुझ्नुहोस् भने नि, हाम्रो पार्टीमा फरक मतहरू पनि प्रस्तुत भए, ती फरक मतमाथि पनि छलफल भए, ती फरक मतहरूलाई सम्मान गर्ने काम पनि भयो, र त्यसलाई पार्टीको पुँजीको रूपमा पुँजीकृत गर्ने काम भयो। याद गर्नु होला, हाम्रो पार्टीमा एउटा महाधिवेशनको प्रतिनिधि मेरो नि क्षमता भएको भए, मेरो नि बुद्धि भएको भए, अथवा म नि त्यो अध्यक्ष कमरेड प्रचण्डको दस्तावेजसँग असहमति भएको भए, अथवा मलाई नि त्यहाँ यसो गर्नुपर्छ भन्ने लागेको भए, लिखित रूपमा म नि दिन सक्थेँ। दिनेहरू त दियो, रामदाईले दिनुभयो, लेखनाथ दाईले दिनुभयो, र उहाँहरूलाई सम्मान त गरियो। उहाँहरूको दस्तावेजलाई पार्टीले आफ्नो पुँजीको रूपमा ग्रहण त गरेको छ होइन। कसैले दस्तावेजलाई समृद्ध पार्न, कोही फरक मतकै रूपमा हुँदा त गर्यो नि त। प्रचण्डले यो छलफल गर्नु पर्दैन भनेर भन्ने त छैन नि, छ त। कसरी बा प्रवृत्ति भयो? यहाँ बा छैन। हाम्रो पार्टीको अध्यक्षलाई हामी क्रान्तिका, सम्पूर्ण नेपाली जनताले क्रान्तिका नायक पनि भन्छन्। महाधिवेशनमै उद्घाटन सत्रमा सुन्नुभयो नि सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, सुन्नुभयो नि आदरणीय उपेन्द्रजीको अभिव्यक्ति, सुन्नुभयो नि अनिल झाको अभिव्यक्ति, सुन्नुभयो होला नि। सबैले अध्यक्ष कमरेड प्रचण्डको, त्यसो भए कि शेरबहादुर देउपाको पनि बा हुनुभयो। उहाँ त प्रचण्डले गरेको भन्दा बा हुनुभयो। प्रचण्ड भनेको को बनिसकेपछि गरिब जनताहरूले क्रान्तिले जन्माएको हो। प्रचण्ड भनेको एउटा संस्था हो, प्रचण्ड भनेको आन्दोलन हो, प्रचण्ड भनेको अभियान हो। ठिक छ, तर प्रचण्डकै कारणले पार्टी टुटफुटको शिकार भयो। पार्टीको आज होइन, पार्टी आज जुन अवस्थामा पुगेको छ, प्रचण्डले नै आफ्नो गल्ती स्वीकार गरिसकेपछि, आफ्नो चाहिँ आत्मलोचना गरिसकेपछि अब पनि प्रचण्डलाई नै अध्यक्ष मानेर जानुको विकल्प छैन भन्दा तपाईँको पार्टीभित्र त नेतृत्व गर्ने अर्का लायकका नेता होइन रहेछ। अब एउटा कुरो अध्यक्ष कमरेड प्रचण्ड, मैले के भने नि, अध्यक्ष कमरेड प्रचण्डले आत्मआलोचना गर्ने र विचारको विकास गर्ने, अध्यक्ष कमरेड प्रचण्डको उमेर हेर्नुहोस् त, जनयुद्ध सुरु गर्दै गर्दा अध्यक्ष कमरेड प्रचण्डको उहाँ पार्टीको महामन्त्री भएपछि विभिन्न क्रान्तिकारी कम्युनिस्टहरूलाई एकता गर्ने, कसरी चुनावलाई प्रयोग गर्ने, जनयुद्धलाई सुरु गर्ने, शान्ति प्रक्रियालाई सुरु गर्ने, सेना संयोजनकालाई सुरु गर्ने, त्यतिकै प्रचण्ड भए हुन्। खोइ त अरू प्रचण्ड जन्मन सक्या त? जङ्गलमा प्रचण्ड हुनुहुन्थ्यो। जङ्गलमा एउटा कुरो, जङ्गलमा हिजो पनि प्रचण्ड थिएन। जनताको बीचमा तपाईहरुले ग्रामीण जनताले जङ्गली ठान्नु भयो हो। हामी गाउँघरमा बस्दा जनयुद्धको ताका, हामी ग्रामीण क्षेत्रमा बस्दा त्यसलाई जङ्गल भन्ने, हामी जङ्गली हुन्नी, शहरमा बस्नेहरू मात्र सभ्य हुने। याद गर्नुहोस् 62-63 को जनआन्दोलनको नायक र कमान्डर
ग्रामीण जनता हो। 46 को आन्दोलनमा सहरले नेतृत्व गर्यो र गाउँ पछि पछि कुद्यो। 62-63 को जनआन्दोलनमा गाउँ अगाडि अगाडि कुद्यो र सहर पछि पछि कुद्यो। याद गर्नु होला। र त्यो ग्रामीण जनतालाई त्यसलाई तपाईले अनपढ, गवार, जंगली, असभ्य यो के भन्न खोज्या होला त? हामी हिजो नि जंगलमा थिएनौं, जनताका बीचमा थियौं, आज पनि जनताका बीचमा छौं। हो, हामी बिग्रेका हौं। तपाईहरु हामी बिग्रेका हौं र त्यो अब हामी बिग्रियौं। हामीले नेपाली जनतालाई सन्देश के दियौं भने नि हामी बिग्रियौं, तपाईहरुले सोचे जस्तै हामी राम्रो हुन सकेनौं, तपाईहरुले दण्ड नि दिनुभयो। हामी नेपाली जनतासँग माफी माग्दैछौं, हामी आत्मालोचित हुँदैछौं, हामी तपाईहरुको बीचमा फेरि आउँदैछौं र नयाँ ढंगले नयाँ ठाउँमा यो देशलाई लैजान आउनुहोस्, हामी हातेमाले गरौं भनेर हामीले सन्देश दिएको हो। आत्मालोचना गर्ने बित्तिकै अपराधको कोणबाट हेर्ने, त्यसो भए त आत्मालोचना गर्न नसक्ने धुन्धकारीहरूलाई तपाईहरु के भन्नुहुन्छ? आत्मालोचना क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले मात्र गर्न सक्छन्। समय धेरै छैन, तर तपाईसँग अन्तिम प्रश्न के सोध्छु भने माओवादीको 8औं राष्ट्रिय महाधिवेशनलाई नजिकबाट न्याल्दै गर्दा माओवादी भित्रको विचारको विमर्शहरू, नेतृत्व चयनका सवालहरू र राष्ट्रिय राजनीतिमा विकसित भएका घटनाक्रमहरूलाई हामीले संश्लेषण र विश्लेषण गर्दै गर्दा माओवादी अहिले यस्तो ठाउँमा आएर उभिएको छ, दो बाटोमा उभिएको छ। दो बाटो होइन, स्पष्ट छ माओवादी अब सुध्रिएर फेरि जनताको माझमा स्थापित हुने कि माओवादी अब विघटनको दिशातिर जाने, यो दो बाटोमा आइपुग्दा चाहिँ माओवादी भित्र देखिएको व्यवहारिक विचलन, वैचारिक विचलन र जुन प्रकारको स्खलनहरू देखा परेका छन्, कतिपय कुराहरू तपाईले खुल्ला मुक्त कण्ठले चाहिँ स्वीकार गर्नुभएको छ, हामी बिग्रियौं, सुध्रिनुको विकल्प छैन। यहाँबाट सकारात्मक एंगलबाट हेर्ने हो भने सुध्रिने ठाउँ कहाँ छ बताइदिनुस् न। अनन्तजी, हामी त यति पनि भन्न सक्ने साहस त राखेका छौं नि त। हामी त यति पनि भन्न सक्ने साहस त राख्यौं नि त। एउटा कांग्रेसले राख्न सकेका छ, एमाले राख्न सकेका छ, अरु बुर्जुवा पार्टीले त्यति नै भन्न सकेका छैन। यसको अर्थ हामी सम्पूर्ण रूपले बिग्रेका होइनौं। हामी स्वाभाविक रूपमा काम गर्दै गर्दा मैले के भने नि, हामी यो कपडा लगायौं, 10 दिन भयो, यो अलि मैलो भयो, सफा त गर्नुपर्छ। हो, हामी यसरी बुर्जुवाहरूको संगतमा हामी जे व्यवस्थाका विरुद्धमा, जसका विरुद्धमा लड्या थियौं, हामी जसका विरुद्धमा लड्या थियौं तिनीहरूसँग नै सहकार गर्नु पर्दा आफ्नो एजेन्डालाई स्थापित गर्न स्वाभाविक रूपमा हामी तिनीहरूको सहकार्यबाट थोर बहुत प्रदूषित भएका छौं। अब यसबाट हामी मुक्त हुँदै हामी नयाँ ढंगले अगाडि बढ्छौं भन्ने सन्देश दिएका छौं। अर्को कुरो, अध्यक्ष कमरेड प्रचण्डको कारणले गर्दा पार्टी विभाजन भएको होइन। विभाजन भएर जानु हुने हाम्रा आदरणीय नेताहरूले के गर्नुभयो त? अध्यक्ष कमरेड प्रचण्डले त्यति बेला नि भन्नुभएको थियो के भने नि, तपाईहरु गर्दै गर्नुस्, तपाईहरु राम्रो गर्न सक्नुभयो भने, तपाईहरुकै एजेन्डाले जित्ने स्थिति भयो भने हामी पनि त्यही आउला भन्नुभएको थियो। स्थिति के भयो? हामी त्यहाँ पुग्ने स्थिति उहाँहरूले बनाइदिनु भएन, उल्टै उहाँहरूले नि यहाँ आउने स्थिति बन्यो। धेरै आउनुभयो, फेरि कोही निस्किनु भयो, हामी छौं र अरू आउँदै हुनुहुन्छ। र मलाई के लाग्छ भने नि, यो 8औं राष्ट्रिय महाधिवेशनको विचार एजेन्डालाई कार्ययोजना सहित हामी फिल्डमा जाँदा मलाई लाग्छ थप एकीकरण र ध्रुवीकरणका प्रक्रियाहरू अगाडि बढ्छन् र उत्पीडित जनताहरूले, म तपाईलाई नै भन्दैछु, समानुपातिक समावेशीका कुराहरू आज फेरि माओवादीले आफ्नो जीवन व्यवहारमा पनि लागू गरेको छ। यसरी जीवन व्यवहारमा लागू गर्दा हो, युद्धको समयमा जाँदा, बलिदान गर्ने बेलामा जाँदा हामीले यति प्रतिशत मुस्लिम आऊ, यति प्रतिशत दलित आऊ, यति प्रतिशत मधेसी आऊ, यति प्रतिशत महिला आऊ, यति प्रतिशत थारू आऊ, यति प्रतिशत फलानु आऊ भनेर भनेनौं।
तर हामी जो युद्धमा गयौं हामी त्यसको लागि मात्र लडेका थिएनौं, त्यसको लागि होइन। बलिदान गर्न हिँडेका मान्छे जनताको लागि हो र जनताका ती एजेन्डालाई आफ्नै जीवन व्यवहारमा स्थापित गराउँदै जाँदा स्वाभाविक रूपमा केही कठिनाइहरू, केही समस्याहरू देखिनु स्वाभाविक हो। एकातर्फ हाम्रो आफ्नै एजेन्डा लागू गर्नु छ, अर्कोतर्फ हाम्रा पुराना संरचनाहरू छन्, अर्कोतर्फ देशको संविधानले निर्दिष्ट गरेको संवैधानिक प्रावधानहरू छन्। यी बीचहरूबाट हामी पहिलोचोटि यसलाई अगाडि बढाउँदै लग्दा केही कठिनाई, केही समस्याहरू त देखिए, भोगिए र त्यो एकदमै छोटो उत्तर दिनु होला। तपाईले भने जस्तै गल्तीहरू भए, बिग्रिनु भयो, कतिपय ठाउँमा चाहिँ एउटा कुरो जालमा परियो, यावत कुराहरू गरिरहँदा सुध्रिने अपेक्षा जुन तपाईँ व्यवहारिक रूपमा कति सम्भव छ? एउटा कुरा फेरि म भन्छु, हामी जतिसुकै बिग्रे पनि अरूभन्दा कम बिग्रेका छौं र अरूभन्दा असल अहिले पनि हामी नै छौं। अरू पार्टीका नेतृत्व भन्दा हाम्रो नेतृत्वमाथि जतिसुकै बिग्रेको आरोप लगाए पनि अरू पार्टीको नेतृत्व भन्दा हाम्रो नेतृत्व सबैभन्दा कम बिग्रेको छ र सबैभन्दा असल यही हो। तपाईहरुलाई दृढ विश्वास छ यो 8औं महाधिवेशनपछि माओवादी पुनरुदय हुन्छ। माओवादी नयाँ माओवादी भएर निस्किन्छ। ढुक्क हुनुस्, यो माओवादी नयाँ भएर माओवादी निस्किन्छ। जो नयाँ हुन चाहदैनन्, जो रूपान्तरण हुन चाहदैन त्यो छुट छ, जो रूपान्तरण हुन चाहन्छ त्यो अगाडि बढ्छ। स्पष्ट बुझ्नुस्, संघर्ष, एकता र रूपान्तरणको विकल्प छैन, मुख्यतया रूपान्तरण नै हो, मुख्यतया रूपान्तरण नै हो। अब वेट एन्ड सी मात्रै गर्नु पर्यो, कहिलेदेखि यो देखा पर्छ भन्ने कुरा मात्रै हो। म कहिलेदेखि नै, हिजैदेखि हलमा हामीले प्रवेश गर्दै गर्दा एउटा मनोविज्ञानबाट गयौं, निस्किँदै गर्दा अर्को मनोविज्ञानबाट निस्कियौं। हलभित्रै कहिलेबाट तपाईले 11 गतेबाट हेर्नुस्, कहिलेबाट भन्दा कमरेड माओको 129वां जयन्तीको अवसरबाट पुनः माओवादी नयाँ ढंगले माओवादी हुन प्रारम्भ गर्यो र निस्किँदै गर्दा आफ्नो विचारमा, आफ्नो संरचनामा नयाँ भएर निस्कियो। अब यसलाई फिल्डमा हामीलाई एक्सनमा जानु छ र त्यो गएर हामी देखाउँछौं। तपाईहरुलाई शुभकामना र शुभेच्छा दिन्छु म। धन्यवाद। धन्यवाद। दर्शकहरु, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता पूर्व मन्त्री उमेश यादव। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।